तपाईं अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहरा ज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844-21-24-35 काठमाडौँ सृजना चोक सुकेदारा। रक्षा गर ए बारमष्ट कुल देवता, नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिषामी तान्त्रिक हरि बोहरा। हजुर अहिले हेरिरहनु भएको छ जय होस् टेलिभिजन, यतातत्र सर्वत्र छाएर बस्नु भएको छ भगवान्का प्यारा भक्तजन। आज अति महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, के को बारेमा, कुल देवताको बारेमा। पूर्णिमाको व्रत कहिले हो, कुल देवताको पूजा कहिले गर्ने, कसरी गर्ने, कुन तरिकाबाट गर्ने, कुन नियमबाट गर्ने, कुन विधिबाट गर्ने प्रश्न पार्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हजुरले स्किन नगरिकन हेरिबस्दा अब लागौँ पञ्चाङ्गतिर। 2080 साल जेठ महिनाको 20 गते परेको छ केबार शनिबार, जहाँ शनिबारको दिन रहेको छ यो शनिबारको दिन फेरि एउटा कुरा धेरै फाइदा छ। के गर्ने भन्दाखेरि शनिबारको दिन पूर्णिमाको व्रत रहेको छ, जहाँ पूर्णिमाको व्रत जो बस्छ मनको इच्छा आकाङ्क्षा पुरा हुन्छ, होइन, बोलेका कुरा सिद्ध हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ अनि मनको इच्छा पुरा हुन्छ। कुलले पनि अत्याधिक साथ सहयोग गर्नुहुन्छ, देवी देवताले पनि साथ र सहयोग गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। अर्को फाइदा के जुरो त यहाँ शुभ साइद भन्दाखेरि शनिबार पनि रह्यो, एक त पूर्णिमाको व्रतको दिन त्यहाँमाथि पनि शनिबार, नवग्रहसँग पनि शनिबार परेको कारणले के गरौँ नवग्रहसँग पनि सम्बन्ध रह्यो। अब हामीले के गर्ने त भन्दाखेरि 20 गतेका दिन बिहान उठ्ने, शनिबार बिहानै उठ्ने, सूर्य उदाउनुभन्दा पहिला उठिसकेर नुहाई धुवाई गर्ने, शुद्ध रहने, ब्रह्मचार्यमा रहने, सूर्य उदाउनुभन्दा पहिला यदि सकिन्छ भने कुनै पनि पिपलको वृक्षमा जाने, त्यहाँ गएर के गर्ने, तामाको लोटामा जल लाने, जौती लाल्ने, गाईको दुध छ भने दुध राख्ने, अनि त्यहाँबाट जब चाहिँ हजुर पिपलको फेदमा गएर फुल अक्षता धूप होइन त्यहाँबाट गएर चाहिँ हजुरले कालो कपडा कालो मास्क चाहिँ तपाईँको फलामहरू के सक्नुहुन्छ अबिर केसरी लिएर जाने, अनि जब पिपलको परिक्रमा गर्ने, पिपलको पूजापाठ गर्ने, पिपलको फेदामा हजुरले चाहिँ जब चाहिँ पश्चिम दिशातिर पारेर एउटा बत्ती बालिदिने माटाको दियोमा, हे हे चाहिँ पितृदेवता मेरो कार्य सफल होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, जे काम गरे पनि त्यो काम सफल त होस् भनेर चाहिँ हजुरले पिपलको रूपमा पूजापाठ गर्नु, पिपलको दर्शन गर्नु, त्यहाँबाट गएर चाहिँ एउटा बत्ती बालिनु, जस घर फर्किनु, बिचमा कुनै पनि साधु सन्दा कुनै पनि मठ मन्दिरमा भेटियो यदि बाटामा भने दान दक्षिणा दिनुहोस्, आफूले सकेको केही भेटी पनि दिनुहोस्, टिको लगाइदिनुहोस्। यो भयो तपाईँका शनिबार परेको कारणले गर्दाखेरि शनि ग्रह पनि दूर हुन्, कार्यमा सफलता उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर चाहिँ शनिदेवको पूजापाठ गर्ने। किन भन्दाखेरि शनिबार परो र पूर्णिमाको पनि व्रत परो, किन भन्दाखेरि शनिबार र पूर्णिमाको व्रत भनेको एकै दिन जुडेको छ, अति राम्रो उत्तम दिन रहेको छ यो जेठ महिनाको 20 गते शनिबारको दिन। अब पिपलको पूजा हजुरले गर्नुभयो, त्यो त पिपलको चाहिँ तपाईँको व्रत बस्न भयो, पिपलको चाहिँ तपाईँको चाहिँ दर्शन भयो, नवग्रहसँग सम्बन्धित रह्यो, अनि आफ्नो नित्य पूजा जे छ नित्य पूजा चाहिँ तपाईँले चाहिँ पूर्णिमाको व्रत बस्नुभएको छ भने पहिला गणेश भगवान्को पूजा गर्ने, गणेश भगवान्को पूजा गरिसकेपछि यदि तपाईँले कोहीले भन्नुहोला गुरुदेव जब शनिबारको दिन हामीले पहिला पिपलको पूजा गर्ने कि घरमा पञ्चायन देवताको पूजा गर्ने, यदि तपाईँ बिहान चाँडै उठ्नुहुन्छ भने सबभन्दा पहिला गणेश भगवान्को पूजा गरेर कुलको पूजा गरेर मात्रै पिपलको पूजा गर्नु, यदि बिहानै भ्याउनुहुन्छ भने, यदि बिहान तपाईँले चाहिँ पञ्चायन देवताको पूजा गर्दाखेरि भ्याइएन पिपलको पूजा गर्न भने त्यो पनि केही फरक परेन, होइन, बिहान अलिकति ढिला भयो भने पञ्चायन देवताको पूजा गर्ने अनि बिहान नखाइकन एक भक्ति बस्ने, बेलुका सन्ध्याकालमा गएर पिपलको रूपमा वृक्षमा गएर एउटा बत्ती बाल्ने पनि भयो है। बिहानै तपाईँ त्यति आँतिनु पनि पर्दैन, यदि आँतिनु भयो अशक्त हुनुभयो भने पिपलको रूपमा बेलुका सन्ध्याकालमा एउटा बत्ती चाहिँ अनिवार्य बाल्नु होला, शनिबार परेको कारणले गर्दाखेरि त्यहाँबाट गएर पूर्णिमाको व्रत परेको कारणले गर्दाखेरि जसरी पनि बाल्नु होला। यति अशक्त हुनुहुन्छ, गाह्रो छ, जान सकिँदैन, वृद्ध अवस्था रहनुभएको छ, दुःख कष्ट पीडा परिरहेको छ, काममा बाँधा अवरोध समस्या आइरहेका छन् भने के गर्ने त भन्दाखेरि पिपलको रूपमा जानु पर्दैन, घरमै एउटा हजुरले माटाको दियोमा जब तपाईँको चाहिँ आँसुते बत्ती राखिदिने अनि त्यहाँ चाहिँ बत्ती बालिदिने, घरको पश्चिम या दक्षिण दिशामा गएर त्यो बत्ती राखिदिने, तुलसीको फेदमा होइन
फुलबारीमा लगेर चोखो ठाउँमा लगेर बत्ती राखिदिने मेरो नवग्रह शान्ति हुन्, आँटे चिताएको कुरा पुगोस्, पितृदेवताले पनि मलाई रक्षा गरून् भन्नुहोला। यो भयो शनिबारको दिन माछा मासु नखाने, एक भक्ति रहने, चोखो खाने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने नवग्रहलाई पनि यसले ठुलो काम गरौँ। अब लागौँ कुलदेवताप्रति। हामीले त जयोष्ठीमा खालि कुलदेवताको बारेमा अहिलेसम्म पूर्णिमाको बारेमा एउटा पनि भिडियो छुटाएको छैनौँ, तर हजुरहरूले जसले स्थापना गर्नुभयो, जसले पूजापाठ गर्नुभयो, भक्तिपूर्वक साधनले गर्नुभयो, हृदयदेखि नै साधुवाद टक्राउन चाहन्छु। रक्षा गर कुलदेवता, नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि तपाईँहरूको नाममा हाम्रो जयोष्ठीको कार्यालयमा यसरी अखण्ड दियो बल्छ, कुलपितृको नाममा यसरी, भगवती कालीको नाममा अखण्ड दियो यसरी बल्छ, ताकि तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होस् भनेर। अब कहिले गर्ने त कुलको पूजा, कसरी गर्ने भन्दाखेरि, कुलको पूजा, कुलको विधि विधान त के हो भन्दाखेरि, जहाँ तपाईँले स्थापना गर्नुभएको छ, जहाँ तपाईँले पूजा गर्नुभएको छ, शनिबार पूर्णिमाको व्रत रहेको छ, शनिबार उठ्ने, नैधै गर्ने, अहिले मैले भने जस्तै, त्यहाँबाट चाहिँ पहिला कुलको मन्दिरमा सरसफाइ गर्ने, सरसफाइ गरिसकेपछि त्यहाँबाट के गर्ने त भन्दाखेरि, फुल अक्षता धूप लाने, अनि दुईवटा कलशमा चाहिँ जल लाने, तामाको कलशमा जल लाने, अनिवार्य आँपको पात राख्नु होला, यसपालि चाहिँ पाँचवटा आँपको पात अथवा सातवटा आँपको पात राख्नुहोस्, त्यहाँ दुबो राख्नु होला कलशमा, अनि त्यहाँबाट कलशलाई रङ्ग्याउनुहोस्, सजाउनुहोस्, अनि त्यहाँबाट अनिवार्य तपाईँले चाहिँ यसपालि चाहिँ सेलरोटी अथवा खिर बाबर के हुन्छ कुलदेउताको नाममा थोरै पकाउने, घरलाई शुद्ध बनाउने, अनि कुलदेउताको पूजा गर्ने। कुलदेउता पूजा भएपछि त्यहाँ फुल अक्षता धूप नैवेद्य चढाउने, कुन दिन शनिबार है, पूर्णेको व्रत शनिबारै रहेको छ, त्यस कारण गर्दाखेरि शनिबार चाहिँ तपाईँले फुल अक्षता धूप त्यहाँबाट अनि आँपको पात त्यहाँबाट गएर चाहिँ दुबो कलशमा राख्ने, अनि कुलदेउताको पूजा गर्ने। अखण्ड दियो छ जहाँ तपाईँको घरमा एक पानी दियो छ, जहाँ तपाईँले स्थापना गर्नुभएको छ त्यो दियोमा बत्ती प्रज्वलन गर्ने भन्ने। कुलदेवता, आज पूर्णिमाको व्रत, म हजुरको व्रत बसिरहेको छु, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटी पिताको कुरा पुगोस् भनेर बत्ती प्रज्वलन गर्ने, त्यहाँबाट चाहिँ दियो कलश गणेशको पूजा गर्ने। गणेश दियो कलशको पूजा गरिसकेपछि अलिकति चाहिँ तपाईँको गाईको घिउ छ भने गाईको घिउ, छैन भने धुपीको धुप, त्यो पनि छैन भने बाटेको धुप अथवा बाटेको धुप, त्यो पनि छैन भने अगरबत्ती, एउटा पञ्चायत भाँडामा आरती राखेर कुलदेवतालाई आरती लगाउने। आरतीको भजन छ, यदि कुलको आरतीको भजन छ भने म अर्कोपल्ट चाहिँ जयोष्ठीबाट कुलदेउताको आरतीको भजन पनि हजुरहरूलाई म प्रस्तुत गर्नेछु र जयोष्ठीमा अपलोड हुनेछ। तर यदि तपाईँको कुलदेउताको नाममा पनि आरती गर्न आउँदैन भने भगवान् कुन भगवान्को नाममा आउँछ, हरे कृष्ण हरे राम सम्झेर आरती दिँदै शङ्ख घण्टाको धुन छोड्दै, हे कुलदेउता मेरो कार्यमा सफलता होस्, आँटी चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलदेउताको प्रार्थना गर्ने। कहिले? शनिबार। शनिबार अब बत्ती बल्यो, शनिबार बलेको बत्ती धुप धुवार सबै कुरा गर्ने, त्यहाँबाट गएर चाहिँ बिहान नित्य पूजा सकियो, घरमा कन्याकेटा टेको लगाउने, गुरुदेवहरू साधु सन्ध्या दिन दुखी को आउँछन् खाना दिने, अनि त्यहाँबाट बत्ती बलिरहेको छ त्यो बत्ती मजाले बलोस्, अनि बेलुका पनि के गर्ने त भन्दाखेरि तुलसीको मठमा एउटा बत्ती बालिदिने पूर्व के अरे दक्षिण दिशामा, अनि त्यहाँबाट गएर पश्चिम दिशामा बत्ती बालिदिने, मेरो नवग्रह शान्ति हुन्, पितृले पनि पुनः आशीर्वाद दिउन् भनेर चाहिँ हजुरले बेलुका शनिबारको दिन पश्चिम र दक्षिण दिशामा माटाको दियोमा बत्ती बाल्नुहोला। माटाको दियोमा बत्ती बालेर आइसकेपछि अब फेरि फुलको थाममा आउनुहोस्, फुल अक्षता धुप बिहानकै छ, अब त्यो कलशको पानी सकिन्छ भने त्यो जल फेरिदिनुहोस्, फेरि बेलुका पनि फेरिदिनुहोस्, किनकि यो दिन व्रत पनि रहेको छ, शनिबार पनि रहेको छ, अनि फेरि धुप अब आरती दिनुहोस् बेलुका, अब व्रतको दिन बेलुका शनिबार धुप फुल अक्षता लिके हो नि त भन्दाखेरि बेलुका सन्ध्याकालमा चाहिँ पुष्पाञ्जली लिएर हातमा फुल अक्षता लिएर अनि धुप धुवार सुनपाती भैरवपाती सालको धुप गकुलको धुप के छ त्यो धुप राखेर शङ्ख घण्टा छोडेर आरती गर्नुहोस् कुलदेउतालाई। अब रह्यो कुरो के भन्दाखेरि, यो भयो शनिबारको दिन व्रत, माछा मासु सबै कुरा बन्द भयो, आइतबार चाहिँ पूर्णे थोरै रहेको छ, जब चाहिँ 10 बजेभन्दा अगाडि पूर्णे रहेको छ, त्यस अब 10 बजेभन्दा यतापट्टि हामीले चाहिँ आइतबार शनिबार बलेको बत्ती आइतबारसम्म के गर्छ बलिरहन्छ, शनिबार बलेको बत्ती आइतबारसम्म बलिरहन्छ। अब आइतबार चाहिँ के छ त भन्दाखेरि, आइतबार रहेको छ के 21 गते भन्दाखेरि गैँडो पूजा, पनौतीमा विशेष मेला पनि रहन्छ, 12 मष्टको कुल पूजा पनि रहन्छ आइतबार है। पूर्णिमाको व्रत शनिबार रहेको छ, फेरि आइतबार गर्ने कि शनिबार गर्ने रनभूल पर्नु होला नि, किन भन्दाखेरि यसपालि तिथि दुईवटा छन्, जब पूर्णिमाको व्रत चाहिँ
शनिबार बसिन्छ, कुलको पूजा दियाली परम्परा अनुसार चाहिँ आइतबार गरिन्छ है। यो कुरा बुझिभएको छ होला। शनिबारदेखि आइतबारको 10 गते बिहानसम्ममा जब चाहिँ के हुन्छ पूर्णिमा तिथि रहन्छ। अब हजुरले के भन्नु भन्दाखेरि शनिबार मजाले व्रत बस्ने, आइतबार तपाईँको 3 वर्षमा कुल पूजा गर्ने भएको छ भने अथवा आइतबार 3 वर्षमा कुल पूजा गर्ने नियम छ भने 3 वर्षमा चाहिँ कुल पूजा गर्ने नियम छ भने कुलको पूजा भव्य रूपले गर्नुहोस्। आफ्नो परम्परा अनुसार मष्टको पूजा पनि हो, विभिन्न ठाउँमा मष्ट मन्दिरमा मेला पनि लाग्छन् होइन, कुलको पूजा हुन्छ, भव्य रूपले कुलको पूजा गर्नुहोला। यदि तपाईँले कुलको पूजा गर्नुभएको छैन, थाहा छैन, व्रत बस्दै हुन्छ भने शनिबार बेलुका बस्ने बत्ती बाल्ने, आइतबार बेलुकासम्म 24 घन्टासम्म बत्ती बाल्ने, भोलिपल्ट आइतबार बेलुका बत्ती चाहिँ कर्मैसँग आइतबार बेलुका नै आरती गरिदिने, बत्तीलाई कर्मैसँग आफै निप्छ, फुल अक्षत धुप, अनि आइतबार बेलुका बत्तीको आरती गरिसकेपछि कुलको आरती गरिसकेपछि सोमबार बिहान कन्या केटीलाई टेको लगाएर दान दक्षिणा दिने सकियो। कुरा बुझ्नुभयो हजुरले? जब तपाईँले जयोष्ठमी हेरेर बस्नुभएको छ र जयोष्ठमीबाट स्थापना गर्नुभएको छ भने शनिबार बालेको बत्ती आइतबार बेलुकासम्म बलोस्, सोमबार कन्याकीलाई टिको लगाएर सकिदिनुहोस्। यदि तपाईँको परम्परा अनुसार तपाईँको कुल पूजा गर्ने नियम छ, धेरै ठाउँमा दियाली छ, कुल पूजा छ 21 गते, तर पूर्णिमाको व्रत चाहिँ तपाईँले मैले भने जस्तै गरेर 20 गते बस्नुहोस्, 21 गते चाहिँ आफ्नो परम्परा अनुसार धर्म संस्कार रीति रिवाज अनुसार चाहिँ 21 गते भव्य र सभ्य रूपमा कुलको पूजा गर्नुहोला। कुलको पूजा 21 गते रहेको छ, पूर्णिमाको व्रत 20 गते रहेको छ। अब हजुर पक्कै पनि प्रष्ट हुनुभयो होला, व्रत बस्ने 20 गते पूर्णिमाको, व्रत बस्ने 20 गते शनिबार र आइतबार कुलको दियाली। यदि तपाईँको सिस्टम नियमअनुसार छ भने आइतबार दियाली गर्नुहोला। मष्टको विशेष ठाउँ र भव्य र सभ्य रूपमा रोकिएका दियालीहरू, जुठोले जब तपाईँको योभन्दा अगाडिको पूर्णिमा रोकिएका दियालीहरू, जुठो शुद्ध परेर रोकिएका दियालीहरू, विभिन्न दियालीहरू पनि, छुटफुट दियालीहरू पनि यस पूर्णिमामा गर्ने नियम छ। मष्ट कुल राजाको विशेष पूजा पनि 21 गते आइतबारको दिन रहेको छ, व्रत शनिबार बस्नुहोला। विशेष जानकारी गराएँ, यस पूर्णिमाको दिन 2 उपाय गर्नुहोस्, कुले साथ दिन्छन्, नवग्रह शान्ति रहन्छन्। टाइटलमा पनि यही रहनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु भयो सुनिदिनु भयो विशेष धन्यवाद। अर्को कार्यक्रममा नयाँ प्रस्तुति गरेर आउने बाचाको साथ यस कार्यक्रमबाट म हरिबोरा बिदा हुन्छु। क्यामराम्यानमा भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। अहिलेलाई रक्षा गर भगवतीकारी। यस च्यानललाई लाइक कमेन्ट शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।